Dear students, hope you all are fine and staying safely at home. In this video, we will discuss about annuity and its terminology. This video is part 1. In this video, we will understand what annuity is, what are its types, and then practice 5 important numerical examples. This video is especially made for class 12 business mathematics students but can be used by others too. I am the instructor of this lecture and my name is Apple Dugar, and without wasting much time, let's get started. Okay, we will start with definition of annuity. What is annuity? So the first point defines annuity. An annuity is a series of equal payments made at equal intervals. The intervals could be yearly, half yearly, quarterly or monthly. So यहाँनिर यसले के भन्दैछ भन्दाखेरि एन्युटी भनेको के रहेछ सिरिज अफ इक्वल पेमेन्ट्स रहेछ जसलाई हामी इक्वल टाइम पिरियडमा के गर्छौं पे गर्छौं या रिसिभ गर्छौं त्यो टाइम पिरियड इयरली पनि हुन सक्छ हाफ इयरली पनि हुन सक्छ क्वार्टरली पनि हुन सक्छ या मन्थली पनि हुन सक्छ अब यसलाई तपाई यसरी बुझ्नुस् कि जस्तै मान्नुस् तपाईको कुनै एउटा बैंक अकाउन्ट छ त्यो बैंक अकाउन्टमा तपाईले एकचोटी पैसा डिपोजिट गर्नुभयो सुरुमा मान्नुस् 1 लाख रुपैयाँ र त्यसपछि तपाईले डिपोजिट गर्नु भएन अब कसैले तपाईलाई सोध्यो कि आफ्टर 5 इयर्स यो 1 लाख रुपैयाँ बढेर कति हुन्छ यदि बैंकले तपाईलाई 10% इन्ट्रेस्ट रेट दिदैछ भने दिस इज द केस अफ कम्पाउन्ड अमाउन्ट ठीक छ जानेर हामीले केवल एकचोटी वन टाइम डिपोजिट हुँदैछ र त्यसपछि तपाईले अरु बीचमा के पनि डिपोजिट गर्नु भएन केवल त्यसमा ब्याज मात्र एड हुँदैछ र हामी आफ्टर 5 इयर्स त्यसको भ्यालु निकाल्न चाहन्छौं भने दैट विल बिकम अ कम्पाउन्ड अमाउन्ट प्रब्लम राइट अब यदि तपाईले केवल एकचोटी मात्र डिपोजिट नगरेर एभ्री इयर डिपोजिट गर्नु भएको छ टाइम पिरियड 0 टाइम पिरियड 1 2 3 4 5 यहाँसम्म ल्याउँ हामीले सपोज पहिलो सालको एन्डमा यहाँनिर तपाईले 50000 डिपोजिट गर्नुभयो बैंकमा त्यसपछि एक सालपछि अझ तपाईले 50000 डिपोजिट गर्नुभयो फेरि 50000 डिपोजिट गर्नुभयो फेरि 50000 डिपोजिट गर्नुभयो फेरि 50000 डिपोजिट गर्नुभयो सो 5 सालमा तपाईको यो टोटल भ्यालु बढेर कति हुन्छ भनेर अब कसैले सोध्यो भने यो चाहिँ हाम्रो एन्युटीको प्रब्लम हुन्छ किनभने यहाँनिर हामीले के गर्दै छौं पेमेन्ट रेगुलरली गर्दै छौं र इक्वल पेमेन्ट चाहिँ यहाँनिर सबै 50000 र टाइम पिरियड पनि के छ बराबर छ हरेक एक सालको ड्युरेसनमा तपाई पैसा जम्मा गर्दै हुनुहुन्छ सो केवल तपाई एकचोटी पैसा डिपोजिट गर्दै हुनुहुन्छ भने दैट इज सीआई प्रब्लम कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड अमाउन्ट वाला प्रब्लम भयो र यदि तपाई पटक पटक पैसा डिपोजिट गर्दै हुनुहुन्छ इक्वल अमाउन्ट दैट बिकम्स एन एन्युटी प्रब्लम है त अब एन्युटी चाहिँ हाम्रो दुई किसिमको हुन्छ एउटा हुन्छ इमिडिएट एन्युटी या रेगुलर एन्युटी यसलाई एन्युटी सर्टेन पनि भनिन्छ र एउटा हुन्छ एन्युटी ड्यू अब यो दुईवटाको बीचमा मेजर डिफरेन्स के हो भन्दाखेरि केवल पेमेन्टको टाइमिङ एउटामा चाहिँ एन्डमा पेमेन्ट गर्छौं हामी एउटामा चाहिँ बिगिनिङमा पेमेन्ट गरिन्छ सो यदि तपाई हरेक टाइम पिरियडको एन्डमा अन्त्यमा भुक्तानी गर्दै हुनुहुन्छ पैसा पेमेन्ट गर्दै हुनुहुन्छ भने दैट बिकम्स इमिडिएट एन्युटी र यदि एन्डमा नगरेर हामीले स्टार्टमा बिगिनिङमै पेमेन्ट गर्दियौ भनेपछि दैट बिकम्स एन्युटी ड्यू है त सो यसको लागि वर्ड्सहरु ख्याल गर्नु इमिडिएट एन्युटीमा एन्डमा पेमेन्ट हुन्छ र एन्युटी ड्यूमा बिगिनिङमा पेमेन्ट हुन्छ है त यसलाई तपाई एडभान्स पेमेन्ट भनेर पनि बुझ्न सक्नुहुन्छ है त ल अब हामीसँग यहाँनिर केही इम्पोर्टेन्ट फर्मुलाजहरु छन् एन्युटीसँग रिलेटेड यसको फर्मुलालाई हामी दुईवटा क्याटेगोरीमा डिवाइड गर्न सक्छौं एक हुन्छ फ्युचर भ्यालु निकाल्ने तपाईको पैसा बढ्दै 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 भविष्यमा कति बन्छ त्यो निकाल्ने हामीले फ्युचर भ्यालु एक हुन्छ यसको आजको भ्यालु निकाल्ने जसलाई हामी प्रेजेन्ट भ्यालु भनेर भन्न सक्छौं सो यहाँनिर टोटल 4 वटा फर्मुला छन् हामीसँग सुरुमा हामी फ्युचर भ्यालुको फर्मुला हेर्छौं सबसे पहिलो फर्मुला छ फ्युचर भ्यालु अर अमाउन्ट फ्युचर भ्यालु भन्दा पनि हुन्छ अमाउन्ट भन्दा पनि हुन्छ इमिडिएट एन्युटीको लागि सो फर्मुला हुन्छ एफपी अथवा ए भनेर लेख्दा हुन्छ p by i ब्रैकेट 1 + i को पावर n - 1 यो सिम्बल्सहरुको मिनिङ यहाँनिर साइडमा लेखिएको छ p भनेको पिरियडिक पेमेन्ट हो i भन्नाले रेट अफ इन्ट्रेस्ट पर पिरियड हो यो कुरा इम्पोर्टेन्ट हो पर पिरियड नट पर इयर एन्ड n मीन्स नम्बर अफ पिरियड्स नट नम्बर अफ इयर्स है त त्यसै गरेर फ्युचर भ्यालु या अमाउन्ट अफ एन्युटी ड्यू निकाल्ने फर्मुला यहाँनिर ड्यू आइसक्यो लास्टमा सो यसको लागि फर्मुला लगभग माथि जस्तै हुन्छ स्लाइटली डिफरेन्ट छ हेर्नुस् यति पार्ट यहाँ र यहाँ सेम छ जस्ट यसमा हामीले 1 + i ले मल्टिप्लाई गर्दिने हो एउटा एक्स्ट्रा पिरियडको लागि इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ है त यसमा त्यसै गरेर अब हामीसँग प्रेजेन्ट भ्यालुको फर्मुला छ दुईवटा प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी निकाल्ने फर्मुला p by i ब्रैकेट 1 - 1 upon 1 + i को पावर n र त्यसै गरेर एन्युटी ड्यू को प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला सेम यो माथिवाला पार्ट अगाडिको यति सेम हुन्छ र लास्टमा 1 + i ले मल्टिप्लाई
जस्ट लाइक द प्रिभियस वन है त र सिम्बल्सहरुको मिनिङ सेम अगाडि जस्तै रहन्छ यहाँनिर पनि ओके सो फर्मुलाहरु बुझिसकेपछि र एन्युटी को कन्सेप्ट बुझिसकेपछि अब हामी केही इम्पोर्टेन्ट प्रब्लम्सहरु सल्भ गर्छौं यो सबै क्वेशन्सहरु एक्जाममा आइसकेको छ सो ध्यान दिएर हेर्नु होला यसको लागि सबसे इम्पोर्टेन्ट कुरा तपाईलाई लग एन्टी लग राम्रोसँग आउनु पर्छ एक्जाममा लग एन्टी लग क्याल्कुलेटरबाट ननिकाल्नु होला त्यसको लागि तपाईले 4 फिगर लग र एन्टी लग टेबल युज गर्नै पर्ने हुन्छ अदरवाइज तपाईको आन्सर डिफरेन्ट आउन सक्छ है त सो लग र एन्टी लग टेबल युज गरेर यो प्रब्लम्सहरु सल्भ गर्नु होला सो म सँगसँगै तपाई पनि कपी र पेन लिएर बस्नुस् र यो सबै प्रब्लम्सलाई नोट गर्दै जानुस् है त क्वेशन नम्बर 1 यो चाहिँ 2075 सेट बी क्वेशन नम्बर 18 मा आएको क्वेशन हो यसमा के भन्छ भन्दाखेरि फाइन्ड द प्रेजेन्ट भ्याल्यु यहाँनिर राम्रोसँग पढ्नु होला फाइन्ड द प्रेजेन्ट भ्याल्यु भन्दैछ सो हामीले पीभी निकाल्ने अफ कोर्स अफ एन एन्युटी अफ ₹8000 अ इयर यहाँनिर एन्युटी भनिदिएको छ यदि यो नभनेको भयो भने हामीले यसरी बुझ्नु पर्छ यसमा कहिले पनि यहाँनिर तपाईलाई कुनै रुपैयाँ दिएर पछाडीपट्टि अ इयर पर इयर इच इयर भनेर लेखिदियो भने त्यो पनि एन्युटीकै प्रब्लम हुन्छ है त अनि फर 20 इयर्स 20 सालको लागि र रेट अफ इन्ट्रेस्ट हामीलाई दिएको छ 5% पर एनम र यसको सल्युसन यसरी लेख्छौं हामी सबसे पहिला गिवन नोट गर्ने गिवनमा तपाईलाई यहाँनिर यो ₹8000 अ इयर भनेर जुन लेखिएको छ नाउ दिस इज कॉल्ड पीरियडिक पेमेन्ट सो यसलाई हामी पी भनेर लेख्छौं पी बराबर ₹8000 पी भनेको प्रिन्सिपल हैन यहाँनिर पी को मतलब पीरियडिक पेमेन्ट हुन्छ त्यसपछि यहाँनिर नम्बर अफ इयर्स तपाईलाई 20 दिएको छ एन भनेर लेख्नु होला टी नलेख्नु होला एन लेख्नु होला 20 र रेट अफ इन्ट्रेस्ट जो छ त्यसलाई हामी आई भनेर लेख्छौं 5% भनेर दिएको छ पर एनम र यो 5% लाई तपाई डेसिमल फर्ममा चेन्ज गर्नुहुन्छ 5/100 and that becomes 0.05 है त ल अब हामी फर्मुला लगाउँछौं प्रेजेन्ट भ्याल्यु अफ इमिडिएट एन्युटी को सो प्रेजेन्ट भ्याल्यु अफ एन्युटी यदि यहाँनिर एन्युटी मात्र लेखेको छ भने तपाई इमिडिएट एन्युटी भनेर बुझ्नु होला सो प्रेजेन्ट भ्याल्यु अफ एन्युटी या प्रेजेन्ट भ्याल्यु अफ इमिडिएट एन्युटी इक्वल्स टु फर्मुला हुन्छ p by i त्यसपछि ब्र्याकेट 1 minus 1 divided by 1 plus i को पावर n यति यसको फर्मुला हुन्छ र त्यसपछि हामी भ्याल्यु सब्स्टिट्युट गर्छौं p को ठाउँमा 8000 i को ठाउँमा 0.05 त्यसपछि ब्र्याकेट 1 minus 1 open 1 plus 0.05 र यसको पावरमा यहाँनिर 20 अब यसलाई सिम्प्लिफाई गर्दाखेरि 8000 लाई 0.05 ले डिवाइड गर्ने हो सो 8000 लाई 0.05 ले डिवाइड गर्दाखेरि यो हुन्छ 1,60,000 र ब्र्याकेट 1 माइनस अब यसलाई कसरी सिम्प्लिफाई गर्ने यही यसमा मेन कुरा हो यो जुन पार्ट तपाई देख्दै हुनुहुन्छ दिस पार्ट इज भेरी इम्पोर्टेन्ट टु सिम्प्लिफाई सो कसरी गर्ने भन्दाखेरि सबसे पहिला तपाई यो बुझ्नुस् कि यो तलपट्टिको जो ब्र्याकेट भित्रको चीज छ यसलाई जोड्यो भने 1.05 हुन्छ र यसलाई हामीले रेसिप्रोकल गर्ने हो सो रेसिप्रोकल गर्दाखेरि के हुन्छ यो पावर नेगेटिभ हुन्छ सो यसलाई हामीले लेख्न सक्छौं 1.05 को पावर -20 भनेर यसरी लेख्नुस् है अनि यसलाई हामीले इक्वेसन नम्बर 1 भनेर यहाँनिर छोड्दिने हो अब तपाईले यसको जसलाई मैले अन्डरलाइन गरे यति हिस्सा यसको भ्याल्यु मात्र तपाईले लग र एन्टी लग को युज गरेर निकाल्नु पर्छ यो कम्पल्सरी हो क्याल्कुलेटरबाट डाइरेक्टली आन्सर नलेख्नु होला एक्जाममा गलत हुन्छ है त सो कसरी निकाल्ने अब यहाँनिर गर्दिन्छु म यहाँबाट हेर्नुस् है त सो लेट यो जुन पार्ट छ यसलाई x सपोज गर्ने लेट x इज इक्वल टु 1.05 को पावर -20 दुईटै साइडमा लग लगाउनुहुन्छ यहाँनिर एक सेन्टेन्स लेख्नु होला म लेखिरा छैन स्पेसको कमी छ टेकिङ लग अन बोथ साइड्स भनेर लेख्ने र यहाँ हुन्छ log x बराबर र यो हुन्छ log 1.05 को पावर -20 यो log x जस्ता हो त्यस्तै यो नेगेटिभ 20 अगाडि आइहाल्छ र यो हुन्छ फेरि log 1.05 कहिले पनि लग लगाउनु भएको छ भने यो पावर अगाडि सरिहाल्छ है लग को प्रपर्टी या रुल हो -20 जस्ता हो त्यस्तै यसको भ्याल्यु तपाईले के गर्नुपर्छ लग टेबलबाट हेर्नुपर्छ अब म यहाँनिर तपाईलाई त्यो टेबल हेर्न सिकाइरा छैन होप तपाईलाई टेबल हेर्न आउँछ सो टेबलमा हेरेर यसको भ्याल्यु तपाईले लेख्ने हो र log 1.05 को भ्याल्यु यदि तपाईले लग टेबलमा हेर्नु भयो भने यसको आन्सर आउँछ हाम्रो 0.0212 है त र यो हुन्छ फेरि log x इज इक्वल टु अब -20 ले यसलाई मल्टिप्लाई गरिदिने हो हामीले यो भइहाल्छ -0.424 कहिले पनि तपाईको फाइनल जो रिजल्ट हुन्छ त्यो नेगेटिभ आइराछ भने तपाईले डाइरेक्टली एन्टी लग निकाल्न मिल्दैन यसलाई हामीले बारको फर्ममा चेन्ज गर्नुपर्छ कसरी गर्नु पर्यो log x इज इक्वल टु
यो माइनस पछिको नम्बर हेर्नुहुन्छ यहाँनिर के छ 0 छ ठीक छ माइनस पछि 0 छ 0 भन्दा जस्ट ठूलो के हुन्छ फेरि 1 हुन्छ सो यहाँनिर हामीले के गर्ने हो एकचोटी नेगेटिभ 1 एकचोटी पोजिटिभ 1 माइनस पछिको नम्बर हेर्ने त्यो भन्दा जस्ट एक ठूलो जोड घटाउ गर्ने है त सो 0 भन्दा जस्ट एक ठूलो 1 हुन्छ सो एकचोटी नेगेटिभ 1 एकचोटी पोजिटिभ 1 अगाडि हमेशा नेगेटिभ लेख्नु पछाडि पोजिटिभ लेख्ने हो र त्यसपछाडि जो यो नम्बर छ यो नम्बरलाई लास्टमा जस्तो अब त्यस्तै लेख्ने हो हामीले माइनस 0.424 है त सो यो हुन्छ हाम्रो log x इज इक्वल टु यो अगाडिको नेगेटिभ 1 सेम लेख्ने र अब तपाईले 1 बाट यसलाई सबट्र्याक्सन गरिदिने हो यसको लागि तपाई क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ सो यसको आन्सर आइहाल्छ हाम्रो 0.576 र अब यो फाइनली यसरी लेखिन्छ log x इज इक्वल टु यति पुरैलाई हामी लेख्न सक्छौं 1 बार माइनस 1 को लागि 1 बार डट 576 त्यसपछाडि तपाई x बराबर यो log लाई यता साइडमा ट्रान्सफर गरिदिन्छौं हामी सो यो हुन्छ एन्टी log ब्रैकेट 1 बार डट 576 र फाइनली यसको रिजल्ट आउँछ x बार बराबर सिन्स यहाँनिर 1 बार छ क्यारेक्टरिस्टिक यसको नेगेटिभ छ त्यसैले 1 बार को लागि आन्सर तपाईको 0 पॉइन्ट भनेर लेख्ने हो र त्यसपछाडि एन्टी log टेबल पल्टाएर 0.57 मा गएर 6 मा गएर तपाईले भ्यालु निकाल्नु पर्छ पहिला 0.57 मा जाने त्यसपछाडि त्यसको 6th वाला जुन कलम हुन्छ जहाँनिर 6 लेखिएको हुन्छ त्यो कलममा गएर भ्यालु तपाईले पढ्ने हो र यसको आन्सर यति आउँछ हाम्रो 3767 यति तपाईको आन्सर निस्किन्छ है त सो x को भ्यालु निकालिसकेपछि यो भ्यालुलाई तपाईले इक्वेसन 1 को यहाँनिर सब्स्टिट्युट गरिदिने हो सो फाइनली हाम्रो फ्रम 1 जसलाई हामीले इक्वेसन 1 मानेका थियौं त्यहाँबाट प्रेजेन्ट भ्यालु कति निस्किराछ 1,60,000 ब्रैकेट 1 माइनस यसको भ्यालु कति आयो हाम्रो 0.3767 सो 0.3767 यहाँनिर राख्दिने र अब 1 बाट घटाएर यसलाई मल्टिप्लाई गरेपछि योर आन्सर विल बी 99728 है त यसको मतलब हाम्रो प्रेजेन्ट भ्यालु कति रहेछ रुपीस 99,728 सो लास्टमा रुपीस लेखेर कमा पनि लगाइदिनु होला अलिक राम्रो देखिन्छ है त क्वेशन नम्बर 2 फाइन्ड द अमाउन्ट of an immediate annuity of rupees 2000 a year for 12 years at 4% per annum यो चाहिँ 2074 सेट A क्वेशन नम्बर 18 हो यसमा हामीले अमाउन्ट निकाल्नु छ क्लियरली भन्दिएको छ अमाउन्ट निकाल्नुस् र बाँकी अरु चीज अगाडि जस्तै गिवन हो सो हामीलाई गिवन के छ भन्दाखेरि P को भ्यालु रुपीस 2000 यसमा दिएको छ त्यही तरिकाले हामीलाई नम्बर अफ इयर्स यहाँनिर 12 दिएको छ र रेट अफ इन्ट्रेस्टलाई हामी I लेख्छौं र यसको भ्यालु 4% छ जसलाई 0.04 भनेर हामीले लेख्ने यसमा हामीले अमाउन्ट निकाल्ने हो सो अमाउन्ट अथवा फ्युचर भ्यालु निकाल्ने फर्मुला P by I ब्रैकेट 1 plus I को पावर n minus 1 फर्मुला चाहिँ एकदम राम्रोसँग लगाउनु होला अमाउन्ट को लागि यस्तो हुन्छ फर्मुला भ्यालु राख्दिने यसमा P को ठाउँमा राख्नुहुन्छ 2000 डिवाइडेड बाइ 0.04 ब्रैकेट 1 plus 0.04 को पावरमा 12 minus 1 अब 2000 लाई 0.04 ले डिवाइड गरिदिने हो भने यसको आन्सर आइहाल्छ हाम्रो 50,000 र यो जो ब्रैकेट वाला पार्ट छ यो हुन्छ 1.04 को पावर 12 minus 1 यसलाई हामी इक्वेसन 1 भनिदिन्छौं र यहाँनिर जुन अन्डरलाइन गरिएको पार्ट छ यसको भ्यालु तपाईले फेरि लग बाट निकाल्नु पर्छ है त अगाडिको एक्जाम्पलमा कुन चाहिँ चीज लग र एन्टी लग बाट निकाल्ने र यो एक्जाम्पलमा कुन चाहिँ चीज लग र एन्टी लग बाट निकाल्ने त्यसलाई चाहिँ राम्रोसँग बुझ्नु होला त्यति मात्र यसमा मेन ध्यान दिनुपर्ने कुरा छ है त सो यसलाई हामी x मान्दै छौं अगाडि जस्तै यहाँ गर्दिन्छु यता साइडमा सो लेट x इज इक्वल टु 1.04 को पावर 12 त्यही अगाडि जस्तै लेख्ने हो टेकिङ लग अन बोथ साइड सो log x इज इक्वल टु अब म डाइरेक्टली यो 12 अगाडि लेख्दै छु अलिकति बुझिसक्नु भएको छ तपाईले सो log 1.04 यति हुन्छ यो सो यो हुन्छ log x बराबर 12 टाइम्स यसको भ्यालु तपाईले log टेबलमा हेर्ने हो सो log 1.04 को भ्यालु फ्रम द log टेबल इज 0.0170 यति हुन आउँछ यो log x बराबर र अब 12 ले यसलाई मल्टिप्लाई गरिदिन्छौं हामी त यो हुन्छ 0.2040 त्यसपछाडी अब यहाँ त नेगेटिभ मा आएन सो डाइरेक्टली हामी एन्टी लग निकाल्न सक्छौं सो x बराबर एन्टी लग लेखेर 0.2040 र यहाँबाट x को भ्यालु आउँछ हाम्रो सबसे पहिला एन्टी लग टेबलमा जाने 0.20 मा जाने र त्यसपछाडी फोर्थ जानेर 4 भनेको लेखेको हुन्छ माथिको कलममा त्यो कलमको भ्यालु तपाईले टिप्ने हो र यसको आन्सर आउँछ हाम्रो एन्टी लग टेबलबाट 1600 अब तपाईले यहाँनिर एउटा डेसिमल प्वाइन्ट लगाउनु पर्ने छ त्यसको लागि यो अगाडिको संख्या हेर्नुहुन्छ प्वाइन्ट भन्दा अगाडिको संख्या छ 0
यो 0 मा 1 एड गर्ने, सो 0 + 1 हुन्छ 1. यसको मतलब हुन्छ आफ्टर द फर्स्ट डिजिट, पहिलो डिजिट पछि तपाईले यहाँनिर डेसिमल पोइन्ट दिने हो. सो हाम्रो आन्सर हुन्छ यहाँनिर 1.600, जसलाई केवल 1.6 लेखे पनि हुन्छ है त. सो x को भ्यालु निकालिसकेपछि यो भ्यालुलाई ल्याएर यहाँनिर सब्स्टिट्युट गरिदिनुहुन्छ. सो फ्रम 1 इक्वेसन 1 बाट हाम्रो अमाउन्ट आउनेछ 50,000 ब्रैकेट, यसको भ्यालु आयो 1.600 या 1.6 मात्र लेखे पनि हुन्छ -1, र आफ्टर सिम्प्लिफिकेसन द फाइनल आन्सर इज ₹30,000 है त. यो यसको फाइनल आन्सर हो. खासै गाह्रो छैन है त, जस्ट तपाईले फर्मुला र क्याल्कुलेसन सहीसँग लगाउन जान्नु पर्यो है त. ओके, क्वेसन नम्बर 3 अलिकति डिफरेन्ट भेराइटीको छ यहाँनिर. यसमा हामीले इयर्स निकाल्ने हो, टाइम पत्ता लगाउने. सो क्लियरली एन्ड मा क्वेसन मार्क छ. सो इन हाउ मेनी इयर्स विल एन एन्युटी सर्टेन, अगाडि जस्तै हो इमिडिएट एन्युटी of ₹1,000 amount to ₹3,993. यहाँनिर अमाउन्ट टु भन्दैछ. सो यसमा हामीले अमाउन्ट को फर्मुला युज गर्नु पर्यो. यो 3,993 चाहिँ अमाउन्ट हो, यो चाहिँ पी हो, र यो 8% भनेको हाम्रो इन्ट्रेस्ट रेट हो अफ कोर्स, र निकाल्नु पर्ने एन. सो यसमा के गिभन छ, पी दिएको छ हामीलाई 1000, र यो बढेर कति भइरहेछ 3,993. त्यसै गरेर तपाईको यहाँनिर रेट अफ इन्ट्रेस्ट छ हाम्रो 8%, जसलाई हामी 0.08 लेख्न सक्छौं, र हामीले निकाल्नु पर्ने एन हो. एन इज इक्वल टु व्हाट 2072. सेट डी को क्वेसन हो यो. अब तपाईले अमाउन्ट को फर्मुला युज गर्ने हो. अगाडिकै फर्मुला हो p by i ब्रैकेट 1 + i को पावर n -1, र अब भ्यालु सब्स्टिट्युट गर्दा a को ठाउँमा 3,993, p को ठाउँमा 1000, i को ठाउँमा 0.08 ब्रैकेट. अब म यहाँ डाइरेक्ट लेख्छु, 1 मा i जोड्ने हो तपाईले. सो i को भ्यालु 0.08 छ, त्यसलाई 1 मा एड गरेपछि 1.08 हुन्छ. यो पावरमा रहेको n हामीलाई थाहा छैन, -1. अब यसलाई सिम्प्लिफाई गर्ने तरिका हमेशा एउटै राख्नु होला. सबसे पहिला क्रस मल्टिप्लाइड र डिवाइड है त. सो यो 1000 डिवाइड मा आउँछ, यो दुईटा क्रस मल्टिप्लाई हुन्छन्. 3,993 मल्टिप्लाइड बाइ 0.08 डिवाइडेड बाइ 1000, र यतापट्टि हामीसँग 1.08 को पावर n -1 बसिरहेछ. यो ब्रैकेट्सहरु सब हटाइदिनु लार्जर वाला, बाँकी क्याल्कुलेसन यता. और सो यो दुईटालाई मल्टिप्लाई गरेर डिवाइड बाइ 1000 गर्ने हो. यति गर्नुभयो भने तपाईको आन्सर आउँछ 0.31944. यति तपाईको आन्सर आउँछ मल्टिप्लाई डिवाइड गरेपछि, र यतापट्टि हामीसँग 1.08 को पावर n -1 छ. अब यो -1 लाई यता ल्याएर हामीले एड गरिदिने हो, र यो भइहाल्छ 1.31944 इक्वल्स टु 1.08 को पावर n. र यस पछाडि अगाडिकै काम हो, टेकिङ लग अन बोथ साइड, दुईटै साइडमा लग लगाउने. सो यो हुन्छ लग 1.31944, र यसको यो n अगाडि आइहाल्छ, n log 1.08. र अब हामीले सिन्स n को भ्यालु निकाल्नु छ, सो n यता साइडमा लेखेर log 1.31944 लाई हामीले डिवाइड गरिदिने हो यो अर्को लगले log 1.08 ले है त. सो फेरि 4 फिगर लग टेबल युज गर्नुहुन्छ. पहिला यो 1.31944 को भ्यालु तपाईले टेबलमा हेर्ने हो. अब केवल तपाईले 4 डिजिट को युज गर्नुपर्छ. सो माथि अन्डरलाइन गरिदिन्छु म, केवल यो 4 डिजिट को तपाईले युज गर्ने हो लग टेबलमा. यो लास्टको जुन दुईवटा 4 छन् यिनीहरु इग्नोर गर्नुपर्छ. सो टेबलमा हेर्दाखेरि 1.319, इट मीन्स 13 को 1 को 9 मा गएर तपाईले भ्यालु टिप्नुपर्छ, र यसको आन्सर आउँछ हाम्रो 0.1202, र यो तलवालाको भ्यालु आउँछ हाम्रो 0.0334 है त. यसलाई हामीले 10 को 8 मा गएर खोज्ने हो. सो यति भ्यालु आउँछ, र फाइनली तपाईले क्याल्कुलेटरबाट सिम्प्लिफाई गर्नुभयो भने यसको एप्रोक्सिमेट आन्सर आउँछ हाम्रो 3.6 इयर्स. एप्रोक्सिमेट आन्सर हो यसको 3.6 इयर्स है त. क्वेशन नम्बर 4, फाइन्ड द प्रेजेन्ट भ्यालु अफ एन एन्युटी ड्यू. यहाँनिर ड्यू भन्दैको छ of ₹5,000 per year for 10 years at 6% per annum. 2058 को हो क्वेशन नम्बर 10D. अलिक पुरानो क्वेशन तर कन्सेप्ट बुझ्नको लागि इम्पोर्टेन्ट. सो गिभनहरु त एकदम इजिली समझमा आइहाल्छ अब तपाईलाई. यो भनेको p भइहाल्यो हाम्रो, यो भनेको n हो, यो भनेको i हो. निकाल्नु पर्ने के हामीले प्रेजेन्ट भ्यालु, तर कसको एन्युटी ड्यू को. सो अब गिभनहरु तपाई आफै नोट गर्नु होला, म डाइरेक्टली फर्मुलामा गइरहेको छु. प्रेजेन्ट भ्यालु निकाल्ने हामीले एन्युटी ड्यू को यसरी लेख्नु, र फर्मुला हुन्छ यसमा p by i ब्रैकेट 1 - 1 upon 1 + i को पावर n,
र यहाँनिर ख्याल गर्नुपर्ने कुरा एकचोटि फेरि इन्टु हुन्छ ड्यू भनेपछि र यहाँ लास्टमा 1 प्लस आई भनेर लेख्नु पर्यो। एक्जाममा जेनरली यो वाला पार्ट स्टुडेन्टले छोडिदिन्छन्, त्यही भएर गल्ती हुन्छ, तपाईँ ख्याल राख्नु होला है त। सो अब यसमा भ्याल्यु राख्दैछौँ हामी, पी को ठाउँमा 5000, आई को ठाउँमा 0.06 ब्रैकेट 1 माइनस 1 डिवाइडेड बाई डाइरेक्टली 1.06 लेख्दैछु म यहाँनिर, जोडेर यति नै हुन्छ, एन को ठाउँमा 10 र मल्टिप्लाई बाई 1.06 है त। 1 प्लस आई गर्ने हो भने 1.06 हुन्छ। अलिकति क्याल्कुलेसन तपाईँ आफै सम्हाल्नुहोस् है। अब यसलाई क्याल्कुलेट गर्दा यो 5000 लाई 0.06 ले डिवाइड यतिकै छोडिदिनु, मल्टिप्लाई बाई यो जुन लास्ट वाला भ्याल्यु छ यसलाई अगाडि लेख्नु 1.06 ब्रैकेट 1 माइनस, अनि यो जुन छ यसलाई फेरि रेसिप्रोकल गर्ने हो तपाईले, यसको पावर नेगेटिभ भइहाल्छ, 1.06 को पावर -10 यति हुन्छ है त। अब पहिला तपाई यसको भ्याल्यु निकालिहाल्नुस्, पछि डाइरेक्टली यहाँ राखेर सबैको एकैचोटी आन्सर निकाल्नु होला। सो हामी यसको भ्याल्यु सेपरेटली क्याल्कुलेट गर्दैछौँ लग र एन्टी लगको युज गरेर। यसलाई हामीले इक्वेसन नम्बर 1 भनिदियौँ। अगाडि जस्तै हो, यसको भ्याल्यु निकाल्दैछौँ हामी यहाँनिर। लेट x बराबर 1.06 को पावर -10, 1.06 को पावर -10, टेकिङ लग अन बोथ साइड, सो यो हुन्छ log x, -10 अगाडि आयो, अनि यो हुन्छ फेरि log 1.06, त्यस पछाडि log x जस्ता हो त्यस्तै -10 सेम इन्टु यसको भ्याल्यु तपाई लग टेबलबाट हेर्नुहुन्छ 10 को 6 मा, सो 0.0253 भनेर आउँछ यो। त्यसै गरेर log x जस्ता हो त्यस्तै -10 ले यसलाई मल्टिप्लाई गर्दाखेरि -0.253 बन्न जान्छ। र सिन्स यहाँनिर फेरि नेगेटिभमा आएको छ, सो अगाडिकै तरिका माइनस साइन पछि 0 छ, त्यसले यहाँनिर -1 + 1 लेख्ने, र यो -0.253 लास्टमा जस्ता हो त्यस्तै। सो log x बराबर यो अगाडिको -1 सेम, यति तपाईले क्याल्कुलेटरमा निकाल्ने हो। 1 बाट यसलाई घटाउनुहुन्छ र यो आइहाल्छ हाम्रो 0.747, र अब यो दुईटालाई हामी बारको फर्ममा लेख्न सक्छौं, 1 बार डट 747। फाइनली यो लगलाई यता शिफ्ट गर्नुस्, सो x बराबर एन्टी लग ब्रैकेट 1 बार डट 747, र यसको आन्सर आइहाल्छ हाम्रो 0.5584 है त। अब x को भ्याल्यु निकालिसकेपछि x भनेको त यो हो, यसलाई हामीले मानेका थियौं। इक्वेसन 1 मा यो सब्स्टिट्युट गरिदिनुस्। अब यहाँनिर चाहिँ मेरो पुरा स्क्रिन भरिसक्यो, यहाँनिर क्याल्कुलेसन गर्ने ठाउँ छैन, तैपनि म यहाँनिर अलिकति छोटो रूपमा तपाईलाई यहाँ देखाइदिन्छु। प्रेजेन्ट भ्याल्यु अफ एन्युटी ड्यू इक्वल्स टु कसरी लेख्ने, यो सेमै लेख्ने त हो बेसिकली है, 5000 डिवाइडेड बाई 0.06 मल्टिप्लाइड बाई 1.06 फेरि मल्टिप्लाइड बाई 1 माइनस, अनि यसको भ्याल्यु कति छ 0.5584 है त। अब यो चाहिँ तपाईले आफै क्याल्कुलेसन गर्ने हो, किनभने सामान्य क्याल्कुलेटरको काम मात्र छ, र यसको आन्सर आइहाल्छ हाम्रो ₹39,008 है त। यति यसको आन्सर हुन्छ। सो मेन यसमा हामीले ध्यान दिनुपर्ने, एन्युटी ड्यू यदि भनेको छ भने लास्टमा 1 + i ले मल्टिप्लाई हुन्छ। डोन्ट फर्गेट दिस स्टेप है त। ल यो भिडियोको लास्ट क्वेशन नम्बर 5, फाइन्ड द अमाउन्ट अफ एन्युटी ड्यू अफ ₹500 पर इयर फर 5 इयर्स एट 10% पर एनम। यो कुनै पनि एक्जाममा आएको क्वेशन होइन, यो एक्स्ट्रा क्वेशन हो। यसमा म तपाईलाई बेसिकली यो अमाउन्ट कसरी निकाल्ने एन्युटी ड्यू को त्यो सिकाउने छु। सो गिवन त अगाडि जस्तै हो, यो p भइहाल्यो, यो n भयो, रेट अफ इन्ट्रेस्ट क्लियरली देखिरहेछ यहाँनिर। सिम्पली हामीले फर्मुला लगाउनु पर्ने कसको, अमाउन्ट को। सो अमाउन्ट अफ एन्युटी ड्यू इज इक्वल टू फर्मुला हुन्छ p/i ब्रैकेट 1 + i को पावर n -1, र लास्टमा फेरि त्यही 1 + i एक्स्ट्रा है त। भ्याल्युजहरु राख्दिने हो यसमा, p को ठाउँमा 500, इन्ट्रेस्ट जो छ i त्यसको ठाउँमा 0.10 ब्रैकेट यो हुन्छ 1.10 को पावरमा n भन्नाले 5 -1 इन्टु 1.10 है त। अब यसमा जो यो वाला पार्ट छ 500 डिवाइडेड बाई 0.10, र यो जो अन्तिम वाला छ यसलाई हामीले सँगै गुणा गरिदिने हो भने यसको आन्सर आइहाल्छ हाम्रो 5500, र त्यस पछाडि 1.10 को पावर 5 -1 यो सधैँ छ। यसलाई हामीले फेरि इक्वेसन 1 भनिदियौं। यसको यो वाला पार्ट हामी लगबाट निकाल्ने छौं। सो लेट x बराबर 1.10 को पावर 5, taking log on both side, log x is equal to the power is brought down, so 5 log 1.10, then we have log x as same
5s से मल्टिप्लाई बाई यसको भ्यालु तपाईले टेबलबाट हेर्ने हो सो दिस विल बी 0.0414 then we have log x is equal to 5 ले यसलाई मल्टिप्लाई गर्दिने so this is 0.2070 since यहाँनिर नेगेटिभ आन्सर आएको छैन so x is equal to एन्टी log डाइरेक्टली निकाल्न सकिन्छ bracket 0.2070 and then we have finally value of x as 1.611 है त यो भ्यालुलाई यहाँनिर सब्स्टिट्युट गरिदिनुस् so your amount of annuity due will be 5,500 bracket 1.611 minus 1 thereby giving us the result rupees 3,360.5 ल यो भिडियोमा यति नै होप यसमा डिस्कस गरेको क्वेशन्स र कन्सेप्ट्सहरु तपाईले राम्रोसँग बुझ्नु भएको होला यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र आफ्नो साथीहरुसँग पनि शेयर गर्नुस् जो घर बस्नु भएको छ क्लास लिन पाउनु भएको छैन जेसुकै कारणले गर्दा होला तिनलाई पनि बेनिफिट मिलोस् यसको नेक्स्ट पार्टमा हामी छिटै भेट्ने छौं तबसम्म प्र्याक्टिस गर्नुस् सेफली बस्नुस् थ्यांक यू सी यू अगेन